लेसन 3.3 ट्रेडिसनल नेपाली म्युजिकल इन्स्ट्रुमेन्ट पुराना परम्परागत हैन म्युजिकल इन्स्ट्रुमेन्टहरु के हुन् त लेट्स स्टार्ट है हामी त्यही पढ्दै छौं मादल फ्लुट दमाहा अनि musical instrument. What are the musical instrument? Have you seen? Could you tell? What are the have you seen? Please tell. सारङ्गी असुरो पञ्चेबाजा Yes, in Panchebaja भित्र ल भन्नु झ्याली दमा अनि ट्याको नसिम सनाई झ्याली दमा नरसिंह ट्याम्को यस करेक्ट ट्याम्को नरसिंह यस सनाई झ्याली दमा ट्याम्को र नरसिंह पञ्चेबाजा हामी पञ्चेबाजाको बारेमा पढ्दैछौँ अब लोक बाजाहरू चाहिँ हैन accompanied with folk songs and function as a soul to a song making it lively लोक बाजाहरू छन् यी लोक बाजाहरू गीतलाई चाहिँ एकदमै लाइभली गराउन लागि जीवन्त गराउन यी लोक बाजाहरू चाहिँ नभई they are our pride identity and source of economy to the nation they are our pride हाम्रा गर्वका विषय हुन् परिचय हुन् source of economy to the nation देशको लागि चाहिँ इकोनोमीको एउटा स्रोत पनि हुन सक्छन् Nepal enriched with such instrument and it must be the concern of our government to all the common civilians to work for their promotion. Like as Nepalese dances, folk dance study we discussed, such Nepali folk musical instruments should also preserve only by the government but also all the conservation of such musical instrument. Right? Okay, this is the picture of Panchebaja. Could you see here? Panchebaja or Nepali folk musical instruments, right? Sonai, Jhali, Dama, Tamko, and Narsimha. These 5 sets of musical instruments comes under Panchebaja. Introduction about musical instrument. यसको हैन नेपाली लोक संगीत लोक बाजाहरूको चाहिँ परिचय यति छ The music which is played during an event like jatra, fair, festival, ceremony, etc. is called folk music. हैन लोक संगीत, लोकगीत, लोकधुन भने के The music which is played during the event like jatra, मेला, पर्व, फेस्टिभलमा फेस्टिभल, सेरेमनी, it is called folk music. यो सबैले चाहिँ लोकगीत भनिन्छ है त. It is also playing along with the folk songs. Folk music is related to particular place. यो चाहिँ particular place सँग सम्बन्धित हुन्छ. Race, region, religion, culture, etc. यी म्युजिकहरू चाहिँ प्रत्येक धर्म, संस्कृति, ठाउँ अनुसार चाहिँ फरक हुन्छ. Generally, the folk musical instrument is made using the locally available means and materials, right? यिनीहरू चाहिँ locally available means and resources प्रयोग गरेर के गरेको हुन्छ त यी म्युजिकल इन्स्ट्रुमेन्टहरू बनाएको हुन्छ. Along with folk songs, various musical instruments are also played in different festivals, jatra and ceremonies in Nepal. नेपालमा विभिन्न जात्रामा सेरेमोनीमा चाहिँ यो के गरेको हुन्छ त प्लेड गरेको हुन्छ हैन. अलोङ विथ फोल्क सङ लोकगीतको साथसाथै म्युजिकल इन्स्ट्रुमेन्टहरू के गरिन्छ त बजाउने गरिन्छ मेला पर्व जात्राहरूमा. लाइक फोल्क सङ्ग्स द म्युजिकल इन्स्ट्रुमेन्ट अल्सो डिफर अकर्डिङ टु प्लेस, रेस, रिलिजन एन्ड कल्चर. जात, धर्म हैन कल्चर अनुसार चाहिँ सबै के हुन्छन् त फरक फरक किसिमका म्युजिकल इन्स्ट्रुमेन्टहरू हुन्छन्. These are some example. What are they? Madal,
सारङ्गी अनि अर्को के हो यस के अरे मुरली बाँसुरी हैन अ ब्रिफ इन्ट्रोडक्सन अफ म्युजिकल इन्स्ट्रुमेन्ट प्लेड इन नेपाल इज गिभन बिलो केही चाहिँ हैन यसको डिस्क्राइब तल गरेको छ लेट्स सी मादल मादल त देख्नु भएको छ नि सबैले तपाईँ घरमा पनि होला देख्नु भएको छ Yes, sir. यस मादल छ Yes, sir. कति त बजाउन पनि आउँछ होला मादल ओके मादल इज वान अफ द मोस्ट पपुलर म्युजिकल इन्स्ट्रुमेन्ट राइट मादल भनेको चाहिँ मोस्ट पपुलर म्युजिकल इन्स्ट्रुमेन्ट हो हैन अफ नेफ्लिज नेपालीहरूको लागि चाहिँ मादल एकदमै पपुलर इन्स्ट्रुमेन्ट हो हैन मादल इज वान अफ द मोस्ट पपुलर म्युजिकल इन्स्ट्रुमेन्ट अफ नेप्लिज कम्युनिटी दिस म्युजिकल इन्स्ट्रुमेन्ट वाज फर्स्ट युज बाई मगर कम्युनिटी रिमेम्बर हियर यो चाहिँ पहिला मगर कम्युनिटीले यसलाई प्रयोग गर्थे ओके सरी है मादल इज वान अफ द मोस्ट पपुलर म्युजिकल इन्स्ट्रुमेन्ट अफ द नेप्लिज कम्युनिटी दिस म्युजिकल इन्स्ट्रुमेन्ट वाज फर्स्ट युज बाई मगर कम्युनिटी पहिला सुरुमा मादल चाहिँ मगर त्यही भएर प्रत्येक मगर घरमा एउटा मादल हुनुपर्छ भन्ने छ नि मेरो घरमा पनि मादल छ मलाई बजाउन आउँछ मादल है फेरि तपाईँलाई आउँछ कि आउँदैन मलाई चाहिँ बजाउन चाहिँ आउँछ तर ताल दिन चाहिँ आउँदैन फेरि बजाउन त मजाले बजाउँछु मैले तर तालमा बजाउन आउँदैन है तपाईँ कतिलाई ताल दिन आउँछ होला मलाई ताल दिन आउँदैन बजाउन चाहिँ मादल बजाउन सकिन्छ है लेटर अन इट गेन बाई पपुलारिटी थ्रु आउट द कन्ट्री पछि चाहिँ पहिला मगर कम्युनिटीमा थियो पछि थ्रु आउट कन्ट्रीमा भयो इट इज मेड बाई मेकिङ अ बिग होल इन अ पिस अफ थिक लग एन्ड इट इज बोथ ओपन साइड आर कभर्ड विथ स्किन होइन बिचमा चाहिँ ढुवाङ हुन्छ वरिपरि छालाले होइन मोडेको हुन्छ इट इज क्यारिड अराउन्ड द वेस्ट एन्ड प्लेड विथ द बोथ ह्यान्ड एउटा कम्मरमा बाँधिन्छ र दुईवटा हातले ड्याम पिटेर मादल बजाइन्छ सारेङ्गी होइन सारेङ्गी र्याइ र्याइ भयो जीवन तिरिमिरी झ्याइ भन्ने गीत सुन्या होला गराइ टिकटकमा धेरै भएको होइन चर्चा भएको सारेङ्गी कसले बजाउनुहुन्छ सारेङ्गी कसले हो सारेङ्गी बजाउने कस्तो गोले सर सारङ्गी सारङ्गी गाइनेले यस गन्धर्व गन्धर्व अथवा गन्धर्व सर सारङ्गी इज अ ट्रेडिसनल म्युजिकल इन्स्ट्रुमेन्ट introduced by Gandharva community of कास्की डिस्ट्रिक्ट which is made by खिर्रवुड पहिला सुरुमा गन्धर्व जातिहरूले कास्की जिल्लाबाट चाहिँ सुरु गर्नुभयो भनौँ मतलब कास्की जिल्लामा मेन अलि धेरै बसोबास त्यतातिर हुनुहुन्छ गन्धर्व कम्युनिटीमा अफ कास्की डिस्ट्रिक्ट which is made by खिर्रो भनेर चिन्नु भयो होला होइन हाम्रो स्कुल अगाडि खिर्रोको बुटो पनि छ देख्नु भएको छ खिर्रोको काठबाट बनाइन्छ पहिला सुरुमा इट हेज 4 वाइज यसका 4वटा तार हुन्छन् एन्ड इट इज प्लेड बाई रबिङ अ बो अन द वायर्स होइन त्यसमा एउटा बो हुन्छ त्यसले चाहिँ रब गरेर होइन रगटेर बजाइन्छ इ द पिपल अफ द गन्धर्व कम्युनिटी सारङ्गी अलङ विथ देयर ओन लोकल सङ्ग्स द्याट टक्स अबाउट भेरियस इन्सिडेन्ट द्याट ह्यापन इन द कन्ट्री राइट अब हिजो हामीले कर्खता सुनेको थियौँ नि होइन आमाले सोध्दै नि खोइछोरो भनिन् भनेर हो त्यो गीतहरू चाहिँ गाइनेहरूले होइन बजाएर गाउने गीतहरू हुन् र यसमा भाइ बहिनीहरू सारङ्गीले होइन मान्छेका दुःख पीडा आइडेन्टिटी आफ्नो देशमा के भइरहेछ ती सबै कुरा चाहिँ बताउने काम गर्छ होइन अब हेरौँ यहाँ 3वटा झ्याली नरसिम्गा र सनाई होइन झ्याली भनेको यस्तो हातले दुईवटा हातले बजाउने होला फुकेर बजाउने होइन यो सनाई पनि फुकेर बजाउने है अब हामी फुकेर बजाउने अब फ्ल्युट बाँसुरी अथवा मुरली पनि भन्छ बाँसुरी मुरली इङ्ग्लिसमा फ्ल्युट भन्छ इट इज मेड बाई मेकिङ अ होल इन अ स्मल पिसेस अफ हलो ब्याम्बो पाइप एउटा बाँसको सानो छोटो एउटा टुक्रामा होइन पाल पारेर के गरिन्छ फ्ल्युट बाँसुरी बनाइन्छ इट इज अ पपुलर म्युजिकल इन्स्ट्रुमेन्ट राइट एउटा पपुलर म्युजिकल इन्स्ट्रुमेन्ट हो थ्रु आउट द कन्ट्री देशैभर यसलाई चाहिँ होइन बजाउने गरिन्छ इट इज प्लेड बाई ब्लोइङ एयर विथ द हेल्प अफ आवर माउथ हाम्रो मुखबाट होइन फुकेर चाहिँ के गरिन्छ त यो म्युजिक बजाउने गरिन्छ म्युजिक दिने गरिन्छ बाँसुरी अनि बाँसुरी पछि आयो झ्याली अथवा झ्याम्टा झ्याली इट इज वान अफ द म्युजिकल इन्स्ट्रुमेन्ट अफ पञ्चे बाजा मध्येको झ्याली हो
इट इज मेड अफ ब्रोन्ज मेटल होइन काँसको एउटा टुक्राबाट बनेको हुन्छ इट इज प्लेड आवर बोथ ह्यान्ड्स हाम्रो दुईवटा हातले पिटेर चाहिँ बजाइन्छ होइन दुईवटा हात इट इज प्लेड आवर बोथ ह्यान्ड्स होइन नरसिम्हा इट इज अल्सो वान अफ द म्युजिकल इन्स्ट्रुमेन्ट्स अफ पञ्चेबाजा नरसिम्हा भनेको पञ्चेबाजाको अर्को के हो म्युजिकल इन्स्ट्रुमेन्ट हो नर्स देखाएँ मैले होइन एकदमै माथितिर होइन सुँड जस्तो हात्तीको सुँड जत्तिकै लामो होइन बटारिएको लङ हुन्छ यो चाहिँ कप्परबाट बनेको हुन्छ इट इज लङ एन्ड कर्भ लाइक अ हाफ सर्कल जस्तै हुन्छ होइन अघि हामीले हेऱ्यौँ नि हाफ सर्कल दिस इज नरसिम्हा दिस इज झ्याली झ्याम्टा दिस इज सहनाई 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 भनेको इट इज अल्सो पार्ट अफ पञ्चेबाजा इट इज मेड अफ मेटल एन्ड प्लेड बाई ब्लोइङ एयर विथ आवर माउथ इट इज अल्सो प्लेड थ्रु होइन ब्लोइङ एयर थ्रु द माउथ मुखबाट चाहिँ हावा फुकेर यसलाई सहनाई बजाइन्छ होइन सहनाई माउथबाट चाहिँ सहनाई बजाइन्छ लेट्स सी दिज आर द पिक्चर्स वाट आर दे दिस इज दमाहा फर्स्ट पिक्चर नेक्स्ट वान स्ट्याम्पो नेक्स्ट वान इज शङ्ख होइन यी चाहिँ तिनीहरू चाहिँ यहाँ छन् यी पञ्चेबाजाहरू पिटेर बजाइन्छ दुईवटालाई एउटालाई फुकेर बजाइन्छ नगरा पनि भनिन्छ है नगरा अथवा दमाहा पनि भनिन्छ इट इज वान अफ दि म्युजिकल इन्स्ट्रुमेन्ट अफ पञ्चेबाजा मध्येकै नगरा हो इट इज मेड अफ कपर एन्ड कभर्ड बाई लेदर एउटा कपरको तल चाहिँ बेस हुन्छ त्यो कपरको एउटा ठुलो बेस अथवा गाग्रीलाई बिचबाट काटेर बनाएको जस्तो देखिन्छ अनि त्यसमा चाहिँ छाला होइन छालाले मोडेर बजाउने दमाहा होइन नगरा पनि भनिन्छ ट्याम्को दिस इज अल्सो पार्ट अफ पञ्चेबाजा हो दिस इज लाइक ए नगरा बट स्मल साइज सानो साइजमा हुन्छ स्मल भेरी स्मल क्या कचौरा हाम्रो चाहिँ कचौरा हुन्छ नि ठुलो बिग साइजको कचौरा जत्रै हुन्छ ट्याम्को नगरा भनेको ठुलो गाग्री जत्रोलाई बिचबाट काटेको हुन्छ सेम उस्तै हो है त दुवैलाई पिटेर छालाले मोडेर बनाउने हो शङ्ख सबैले देखेका छौँ शङ्ख पनि कि शङ्ख नदेख्ने हुनुहुन्छ र देख्नु भएको छ है शङ्ख इट इज मेड अफ लार्ज सेल अफ द कोन्स फाउन्ड इन द सी शङ्ख भनेको चाहिँ बनाएको होइन त्यो चाहिँ होइन एउटा समुद्री जीवको एउटा खपेटा हो सी एन्ड ओसेन समुद्रमा पाइने एउटा जीवको होइन त्यो होइन खपेटा हो त्यसलाई इट इज प्लेड बाई ब्लोइङ एयर विथ आवर होइन एयर आवर माउथ होइन माउथ मुखले फुकेर चाहिँ बजाइन्छ इट इज प्लेड ड्युरिङ पूजा एन्ड अदर रिलिजियस सेरेमोनिज पूजा र अरू रिलिजियस सेरेमोनीहरूमा यसलाई के गरिन्छ त बजाउने गरिन्छ अफ द हिन्दुज इट इज अल्सो ब्लोन वेन द डेड बडी इज टेकन टु द घाट फर क्रिमेमिम होइन क्रिमेसन होइन क्रिमेसनको लागि चाहिँ हिन्दूहरूले अब डेड बडीलाई चाहिँ घाटमा लिँदाखेरि पनि बजाउने गरिन्छ शङ्ख ढोलक इट इज मेड अफ वुड विच इज हलो इनसाइड एन्ड कभर विथ लेदर ढोलक भनेको चाहिँ होइन काठको एउटा चाहिँ वुडन हलो साइडभित्र चाहिँ खोक्रोभित्र चाहिँ वरिपरि लेदरले छालाले मोरेर बनाएको हुन्छ अनि ढ्याङ्ग्रो झाँक्रीहरूले बजाउने ढ्याङ्ग्रो इट इज युज बाई द विच डक्टर लाइक धामी झाँक्री एन्ड मेड बाई द वुड एन्ड लेदर ढ्याङ्ग्रो होइन ठटाको देखिएको हुन्छ एक साइडमा लेदर राखेको हुन्छ अनि ढ्याङ्ग्रो ठ्याङ्ग्रो ठोकिन्छ डम्फु होइन डम्फु इज द म्युजिकल इन्स्ट्रुमेन्ट युजिङ तामाङ कम्युनिटीले डम्फु प्रयोग गर्नुहुन्छ कम्युनिटी एन्ड मेड बाई कभरिङ द वुड द लेदर होइन लेदर डम्फु चाहिँ यसरी बजाउने गरिन्छ डम्फु होइन डम्फु रे जस्तै यो ढ्याङ्ग्रो भनेको ढोलक यो फर्स्ट पिक्चर ढोलक सेकेन्ड पिक्चर ढ्याङ्ग्रो यो चाहिँ थर्ड पिक्चर के हो डम्फु है दिस इज द पिक्चर ओके डफवाली इट इज युज इन तराई रिजन अफ द मिड वेस्ट एन्ड द भिलेज मिथिला क्षेत्रमा दफली बजाइन्छ दफली बजा भन्ने गीत छ नि होइन इट इज अ सर्कुलर वुडन फ्रेम विथ वान साइड कभर विथ लेदर एक साइडमा लेदर कभर गरेको हुन्छ यो पनि त्यस्तै यो डम्फु जस्तै हो इट इज प्लेड ड्युरिङ द होली फेस्टिभल बजाइन्छ डफली नेक्स्ट वान मुर्चुङ्गा इट इज मेड अफ द आइरन एन्ड प्रोड्युस द साउन्ड लाइक बिनाएको जस्तै साउन्ड आउँछ मुर्चुङ्गा आइरनबाट बनेको हुन्छ इट इज अल्सो पपुलर अमङ दि किरात पिपुल किरातीहरूमा है तपाईँहरूलाई चाहिँ यो बुझ्नुपर्ने हुन्छ कुन बाजा चाहिँ कुन क्षेत्रमा र कुन कम्युनिटीमा बढी पपुलर छ भन्ने कुरा हामी बुझ्नुपर्ने हुन्छ पुङ इट इज मेड अफ द हर्न अफ अक्स गोरुको सिङबाट बनेको हुन्छ पुङ एन्ड इट इज पपुलर अमङ दि किरात कम्युनिटी अफ सोलु एरियाका किरात कम्युनिटीमा यो पुङको एकदमै महत्त्व छ खैजडी इट इज मेड अफ वुड कभर विथ द स्किन एन्ड इट इज प्लेड विथ द रोइला र बालन गाउने बेला चाहिँ खैजडी बजाइन्छ यो पनि एउटा ढ्याङ्ग्रो टाइपकै जस्तै हो
आर सङ आर स्विङ इट इज अल्सो प्ले ड्युरिङ द भजन कीर्तन बाई द हिन्दूले भजन कीर्तन गर्ने बेला खैँजडी चाहिँ बजाउँछन् त्यो पनि एउटा डफली टाइपको जस्तै हुन्छ एक साइडमा होइन मोडेको पुङ्गी इट इज अल्सो इट इज मेड बाई द कोकोनट सेलबाट बनेको हुन्छ एन्ड हलो ब्याम्बो पाइपले कोकोनट सेल र ब्याम्बोको पाइप मिलाएर बनाएको हुन्छ इट इज प्लेड इन द तराई टु सो द स्नेक डान्स होइन पुङ्गी बजाउने भन्छ नि उसले कसले हिँड्न सक्छौँ यो दम्फु डफली भयो यो होइन डफली यो हो यो चाहिँ मुर्सुङ्गा भनेको यो हेर्नुहोस् त यो मुर्सुङ्गा यो सेकेन्ड पिक्चर मुर्सुङ्गा फर्स्ट पिक्चर चाहिँ होइन डफली हो डफली पुङ होइन पुङ भइहाल्यो हर्नबाट खैँजडी पुङ्गी भनेको चाहिँ होइन तराईका चाहिँ स्नेक होइन सपेराहरूले भनिन्छ नि सपेराहरूले चाहिँ बजाउने पुङ्गी एलम्बर भन्ने छ इट इज अल्सो इट इज द मेड अफ ब्याम्बो विथ 2 वायर्स दुईवटा वायरबाट बनेको हुन्छ इट इज युज बाई किरात कम्युनिटीमा एलम्बर भन्ने बाजा बजाइन्छ टुङ्ना भनेको चाहिँ दिस इज द पपुलर म्युजिकल इन्स्ट्रुमेन्ट युज्ड इन द हिमालयन रिजन इट इज मेड फ्रम रोडोडेन्ड्रन एन्ड ह्याज 4 वायर्स लाइक सारङ्गी जस्तै हुन्छ यो चाहिँ टुङ्ना भनिन्छ यो चाहिँ रोडोडेन्ड्रनको काठबाट बनाइन्छ अथवा गुराँसको काठबाट बनाइन्छ एक तारे इट इज युज बाई द सेज होइन सेजहरूले होइन बजाउँछन् इट इज मेड अफ वुड लेदर एन्ड स्ट्रिङ तारहरू हुन्छ यसमा सो दिज आर द folk musical instruments which are found in Nepalese community. Not only this, there are many others you can find in your course book also, and you can search and you can use also different other musical instruments also, which are not mentioned here. These are some example only which are mostly used in our Nepalese community. These musical instruments are in the mouth of extinction nowadays, such are just extinction ma gairaka chan, right? The government of Nepal should take effective measures to solve such problem. So in time government should take action in order to conserve such musical instrument. Okay, here is given some causes of extinction of folk musical instrument चाहिँ हैन जान के कारण चाहिँ सम कारण छन् त इम्प्याक्ट अफ वेस्टर्न कल्चरको प्रभाव पर्नु ल्याक अफ इन्स्टिट्युट एन्ड ट्रेनिङ सेक्टर छैनन् यो नेपाली लोक सङ्गीत सिकाउने लेस स्कोप फर इट्स युज यसको युजको लेस स्कोप ल्याक अफ पब्लिक अवेरनेस एन्ड इम्पोर्टेन्स होइन यसको इम्पोर्टेन्स चाहिँ कम छ भन्ने छ नेक्स्ट वान मेजर्स टु प्रिजर्भ फोल्क म्युजिकल इन्स्ट्रुमेन्ट अब कसरी प्रिजर्भ गर्न सक्छौँ होइन द म्युजिकल इन्स्ट्रुमेन्ट्स विच आर इन अ कन्डिसन बिङ एक्सटिन्ट लोप हुन लागेका छन् सुड बी इन्क्लुडेड इन द करिकुलम एन्ड टाउट स्कुल एन्ड कलेज जस्तै हामीले अहिले पढिरहेछौँ यसै गरी स्कुल करिकुलममा राख्नु पऱ्यो होइन अब हामीलाई थाहा भयो नि त के रहेछ भनेर द एक्टिभ रोल अफ गभर्मेन्टको एक्टिभ रोल हुनु पऱ्यो मास अवेरनेस अबाउट इट्स इम्पोर्टेन्स यसको इम्पोर्टेन्समा मास अवेरनेस दिनु पऱ्यो कन्डक्ट फोल्क म्युजिकल कम्पिटिसन टाइम एन्ड अगेन होइन टाइम टु टाइममा हामीले चाहिँ म्युजिकल कम्पिटिसनहरू गर्नु पऱ्यो ओके दिस मच फर टुडे दिस इज योर होमवर्क आई होप यु विल डु इट सबैलाई ल थ्याङ्क यू सबैलाई नमस्ते है बाई बाई हेभ अ नाइस डे